नमस्कार, विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। देवेन्द्र सेटौला उहाँ पूर्व रक्षासँग सम्बन्धित सचिव हुनुहुन्छ, निवृत्त र कामु सचिवको उहाँले रक्षाको जिम्मेवारी सम्हाल्नु भएको थियो, उहाँ अहिले निवृत्त। 28 वर्षको सरकारी सेवामा काम गरेको उहाँको अनुभव पनि छ। उहाँसँग आज म समग्रमा पछिल्लो समयमा देखा परेको सरकार, खास गरी रक्षा मन्त्रालय र सेना बिचको मनमुटाव, यो विषयलाई उजागर गर्ने प्रयत्न गर्नेछु। नेपालको राजनीतिक दृश्य हेर्दा कस्तो देखा पर्छ भने, खास गरी यो राजनीतिक परिवर्तन पश्चातको अवस्था म आम दर्शकलाई अलिकति पृष्ठभूमिसहित प्रस्तुत हुन चाहे। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सरकारका प्रमुख तीन अङ्ग। कार्यपालिका र न्याय कार्यपालिका र व्यवस्थापिकाको अगुवा गर्ने र त्यसको इर्दगिर्दमा नेतृत्व प्रदान गरिरहेका मानिसहरूको राष्ट्रको लोयल्टी उपर नेपालीजनले प्रश्न उठाउन थालेका छन्। यो मैले गरेको प्रश्न होइन, आमजनले मुलुक उपर उनीहरू के जिम्मेवार छन् भन्ने एकातर्फ छ भने, अर्कोतर्फ बदनाम हुँदै गएको त्यस्तो अवस्था छ नेपालको राजनीतिक वृत्त। न्यायालय पोलिटिसाइज भएको कुरा जगजाहिर हुन थालेको छ, अर्थात् राजनीतिकरणको शिकार न्यायपालिका पनि भएको छ। सरकारका प्रमुख तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका उपर प्रश्न उठिसकेपछि मुलुक बढखालोमा जाने अप्ठ्यारो अवस्थामा, विद्रोह र विध्वंसात्मक अवस्थामा मुलुक प्रवेश गर्यो भने, यो कोभिड-19 सँगै त्यस्तो अवस्थामा यो मुलुक कसले सम्हाल्ला भन्ने एउटा आम जिज्ञासा छ। त्यो जिज्ञासाको जवाब खोज्ने क्रममा कतिपय मानिस के आश गर्छन् भने, सेना त छ नि, त्यो राजनीतिक स्वार्थभन्दा अलि माथि उठेर हेर्छ, यस्तो मानिस आश पनि गर्छन्। हिजोको सन्दर्भमा अलि फरक संस्थाहरूलाई त्यसरी आश गरिन्थ्यो, ती संस्थाको कुरा गर्नु त्यति सान्दर्भिक म यतिखेर ठान्दिनँ। पछिल्लो अवस्था हेर्दा रक्षा मन्त्रालय, खास गरी सरकार र सेना बिचको मनमुटाव अलि खुलेर आउन थालेको छ। केही दिन अगाडि सैनिक हेडक्वार्टरमा आयोजित एक कार्यक्रममा रक्षा मन्त्रालय सम्हालेका ईश्वर पोखरेल अर्थात् उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सिनियर मोस्ट लिडर हुनुहुन्छ, तत्कालीन एमालेको महासचिव पनि, सेनाको काम लकिरका फकिर जस्तो छ त्यस्तो नहोस्, यसो भन्दा त्यहाँ सेनाका अधिकारीहरू, रथीहरू, अरू उपरथी, सहायक रथीहरू जति अधिकारी थिए अलि अप्ठ्यारो महसुस गरेको देखिन्थ्यो। प्रधान सेनापतिले त्यसै सन्दर्भलाई जवाफ दिने क्रममा दुई विषय महत्त्वपूर्ण ढङ्गले उठान गर्नुभयो। एक, म एज एउटा प्रधान सेनापतिको रूपमा रहिरहँदा काठमाडौँ उपत्यकामै नेपाली सेना पाल टाँगेर बस्नुपर्ने अवस्था छ, म लज्जित छु। एज अ प्रधान सेनापतिको रूपमा म आफूलाई बडा लाजमर्दो अवस्थाबाट म नेतृत्व गरिरहेको छु भन्ने एक। दोस्रो, फास्ट ट्र्याक निर्माणको सन्दर्भमा पनि यो ललितपुरबाट फास्ट ट्र्याक निर्माण गरेर तराई जो जोड्ने मार्ग छ, त्यस सवाल उपर उहाँले प्रश्न उठाउनुभयो। यो स्थानीयहरूको मात्रै समस्या हो कि यसलाई यो राजनीतिक समस्या पनि हो भन्ने प्रश्न उठाइदिनु भयो। फलत यसले के देखाउँछ भने, सेना कुनै न कुनै ढङ्गले असन्तुष्ट छ र सेनालाई बदनाम गर्ने काममा राजनीतिक संयन्त्र लागिपरेको छ। मेडिकल सामग्रीको आयातमा आमजनले उठाएको प्रश्न, पर्न गएको महँगो सामान, त्यसका कारण सेना उपर पनि प्रश्न उठ्यो। अर्थात् यो जो राज्य संयन्त्र छ, न्यायपालिकालाई पनि ध्वस्त पार्दैछ, कार्यपालिका र व्यवस्थापिका उपर, त्यहाँको नेतृत्व उपर, खास गरी राजनीतिक नेतृत्व उपर, त्यसको लोयल्टी, मुलुकप्रतिको लोयल्टी उपर नेपालीजनको प्रश्न छ। सेनालाई पनि यसरी लपेटिदिएपछि मुलुक रहन्छ, यो एउटा जेन्युन प्रश्नको रूपमा उठेको छ। अलि मैले पृष्ठभूमि लामो बताएँ, आदरणीय दर्शकवृन्द, म माफी पनि चाहन्छु, अलि पेचिलो विषय भएको हुनाले
कतिपय सेनाका जो निवृत्त अधिकारीहरू छन् वास्तवमा सायद त्यो ल्याकत पनि राख्दैनन् बोल्ने हिम्मत पनि गर्दैनन् त्यसकारण मैले आज देवेन्द्र सिटौला पूर्व रक्षा सचिव पनि भएको नाताले उहाँलाई मैले यो ब्रेङ्गम विषयमा अलिकति आम दर्शकमा जाओस् भनेर अनुरोध गरेँ र उहाँसँग म आज यही पेरिफेरीमा केन्द्रित रहेर दर्शकलाई सबै विषय उजागर गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद मैले अलिकति पृष्ठभूमि अलि लामो बताएँ हामीले यसो हेर्दा म एउटा सञ्चार क्षेत्रमा काम गर्ने कानुन र पत्रकारिताको सामान्य विद्यार्थी स्थिति अलि जटिल अप्ठ्यारो अवस्थामा अविश्वास राजनीतिक वृत्त र रक्षा अर्थात् सेनाबीच सैन्य तागतबीच अविश्वासको अवस्था बढेको जस्तो देखा पर्छ मैले जति पृष्ठभूमिहरू बताएँ त्यससँगै मैले जति पृष्ठभूमि बताएँ रक्षा मन्त्रीले त्यसो भनेको लगत्तै प्रधान सेनापतिले प्रधानमन्त्री भेट्न जानु पनि भएको त्यो म देखिरहेको त्यो दृश्य मैले यहाँलाई अलिकति अवगत पनि गराउँछु यो घटनालाई तपाईँ एज अ पूर्व रक्षा सचिव मैले सुरक्षाविद पनि भन्छु तपाईँको लामो अनुभव छ विभिन्न उतार चढावमा तपाईँले रक्षा मन्त्रालयमा काम गर्नुभयो चाहे कटुवाल प्रकरणको बेला होस् किनभने त्यस बेला झन् अप्ठ्यारो स्थिति थियो कसरी सेनामाथि खेल्ने प्रयास भएको थियो त्यस बेला पनि तपाईँले सहज पार लगाउनुभयो अलिकति त्यसको मर्मलाई पनि सेनाको मर्मलाई पनि बुझ्नुहुन्छ नेसनल सोभरेन्टीको विषयलाई तपाईँ किन अझ विहङ्गम ढङ्गले बुझ्ने प्रयास गरिरहनु भएको छ भने पछिल्लो समयमा निवृत्त भएपछि आध्यात्मिक क्षेत्रमा त तपाईँ क्रियाशील हुनुहुन्छ नै त आध्यात्मिक व्यक्ति पनि हो तर तपाईँ हाम्रो नेपाल सुशासन अभियानमा पनि तपाईँ सक्रिय हुनुभएको हुनाले सुशासनको विषय पनि यसैसँग जोडिन्छ कृपया यो घटनालाई तपाईँ कसरी हेर्नु भएको छ यहीँबाट सुरु गरेँ धन्यवाद जीवरामजी तपाईँले जुन एउटा विश्लेषणात्मक ढङ्गले एउटा विषय उठान गर्नुभयो त्यो विषयमा असहमत हुनुपर्ने ठाउँ अवस्था म पनि देख्दिनँ किनभने मुलुक चाहिँ अहिले एउटा गम्भीर मोडमा छ यो विषय सबैले महसुस गरेको विषय छ र मुख्य रूपमा शक्ति पृथकीकरणको सिद्धान्त जुन छ संविधानको त्यो अहिले विचलित भएको अवस्था पनि छ र तपाईँले त्यसलाई पनि जोडेर नेपाली सेनाको विषयमा रक्षा मन्त्रालय र नेपाली सेनाको सम्बन्धको विषय र हालसालै रक्षा मन्त्रालय अन्तर्गतको नेपाली सेनाको जुन यो फास्ट ट्र्याक यो विकास निर्माण सम्बन्धी कुराको वार्षिक प्रगति समीक्षा र समस्या समाधान वार्षिक प्रगति समीक्षाको बैठकको सिलसिलामा रक्षा मन्त्री उपप्रधानमन्त्री रक्षा मन्त्रीले व्यक्त गर्नुभएको विचार अभिव्यक्ति र सँगसँगै त्यही समयमा प्रधान सेनापतिज्यूले चाहिँ नि व्यक्त गर्नुभएको अभिव्यक्ति त्यो दुइटैलाई चाहिँ सँगसँगै राखेर हेर्ने कुरामा जुन किसिमको एउटा जिज्ञासा प्रश्न र चाहिँ नि एउटा ममाथि मलाई तपाईँले सुम्पिनुभयो त्यसमा म के भन्न चाहन्छु भने कृपया मैले पनि यो विषयलाई सञ्चार माध्यम टेलिभिजन मार्फत देखेको छु त्यो दृश्य र विभिन्न अनलाइनदेखि अरू पत्र पत्रिका र मिडियाहरूमा पनि यसको चर्चा परिचर्चाहरू भएको मैले देखेँ र यसमा चाहिँ नि सर्वप्रथम त रक्षा मन्त्री उपप्रधानमन्त्रीले तपाईँहरूको काम गर्ने शैली लकिरको फकिर जस्तो भयो एउटा जोगी साधुको उदाहरण दिनुभयो उहाँले र यो चाहिँ भएन यो कार्यशैलीले हामी कहीँ पनि पुग्दैनौँ र यो तपाईँहरूले कार्यशैलीलाई सुधार गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभयो र त्यसमा अब प्रत्युत्तर त नभनौँ तर अब त्यो प्रगति 42% मात्रै किन भयो त त्यो फास्ट ट्र्याक आयोजनाको भन्ने विषयमा आफ्नो मन्तव्य राख्ने सिलसिलामा प्रधान सेनापतिज्यूले के भन्नुभएको छ भने यसमा प्रगति 42% हुनुको कारणहरू पहिला व्याख्या भइसकेको छ यसमा केही कुरा उहाँले के व्यक्त गर्नुभयो भने यो फास्ट ट्र्याकको विषयमा कन्सल्टेन्ट छनौट गर्ने विषयमा जुन किसिमको एउटा चाहिँ नि एक किसिमको एउटा असजिलो परिस्थिति सिर्जना भयो त्यसलाई हामीले पार लायौँ र गत आर्थिक वर्ष को अन्त्य अन्त्यतिर यो छनौट भयो तर त्यो पनि एक किसिमको एउटा असहज परिस्थिति सिर्जना भएको कुरो चाहिँ नि बडा आएको चाहिँ नि उहाँले व्यक्त गर्नुभएको छ र अर्को
फास्ट्र्याक निर्माणकै सिलसिलामा जग्गा जुन खोकनाको जग्गाको विषय छ त्यहाँनेरि पिपुलको मात्रै कन्सर्न हो कि यहाँ राजनीतिक रूपमा चाहिँ नि यहाँ खेल चलखेल र स्वार्थ पनि छिपेको छ यो कुराहरूको चाहिँ अलिकति विश्लेषण अध्ययन हुनु पर्छ यो पृष्ठभूमिमा यो यो कुरामा भनेर उहाँले चाहिँ नि त्यस किसिमले आफ्नो चाहिँ नि कुराहरू राख्नुभयो अब यो दुईटा कुरा राखेको हिसाबबाट चाहिँ नि हामीले विश्लेषण मैले विश्लेषण गर्दा मैले के देख्छु भने रक्षा मन्त्रालय अन्तर्गत नै हो नेपाली सेना तर अन्तर्गत भए पनि त्यो कुरा पछि आउँला कि एउटा कुनै मन्त्रालयको विभाग जस्तो होइन त्यो जस्तो उद्योग मन्त्रालयको उद्योग विभाग स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभागको जस्तो लिमिटेड दायरामा नेपाली सेनालाई लिनु हुँदैन अर्थात् रक्षा मन्त्रालयले जुन बेला जे भन्छ त्यो कुरा हुबहु कार्यान्वयन तत्काल गर्नु जरुरी छैन भन्ने अर्थ होइन त्यो होइन त्यो के त्यो होइन मैले भन्न खोजेको के भने त्यहाँनेरि जुन किसिमको प्रस्तुति र जुन किसिमको चाहिँ एउटा प्रधान सेनापति लाई नै लक्षित गरेर र नेपाली सेनाको त्यहाँ अलिकति उच्च अहदाका रथी लेभलका पनि थिए हुनुहुन्थ्यो त्यहाँनेरि उहाँहरूले पनि सुन्नुभयो त्यो गरेर लक्षित गरेर लकिरका फकिर जस्तो भयो भन्ने किसिमको अभिव्यक्ति जुन आयो त्यसले चाहिँ अलिकति शोभनीय भएन भन्ने मलाई लाग्छ शोभनीय भएन भन्ने मलाई लाग्छ किनभने त्यो चाहिँ कुनै एउटा कुनै मन्त्रालय कुनै अरू मन्त्रालयसँगको समन्वय र कुनै अरू मन्त्रालयहरूसँगको सहयोग समन्वय सहकार्यको विषय नभएर त्यो नेपाली सेनालाई नै लक्षित गरेको चाहिँ देखिन्छ त्यहाँनेरि त्यो देखिँदाखेरि र प्रधान सेनापतिले दिनुभएको जुन किसिमको एउटा अभिव्यक्ति छ त्यसलाई हेर्दाखेरि यहाँ त त्यो काम सम्पन्न नहुने विषयमा त नेपाली सेना मात्रै जिम्मेवार भएको त कुरो भएन नि त यो त काम ढिलो भयो समयमा काम भएन भने त्यसमा त्यसमा त त्यसको जिम्मेवारी त नेपाली सेनाले मात्रै लिने विषय छैन यो किनभने त्यहाँ डिपिआरको विषय होस् कन्सल्टेन्ट नियुक्ति गर्ने विषय होस् जग्गाको विषय त फेरि सेनाले मिलाउने कुरो होइन यो त गृह मन्त्रालय अरूसँग सम्बन्धित छ मुआवजाको विषय अरूसँग सम्बन्धित छ त्यस कारणले गर्दा सेनालाई मात्रै परिलक्षित गरेर त्यसरी अभिव्यक्ति आउँदाखेरि एउटा राष्ट्रिय सेना जसले दुःख परेको बेलामा सेनाले चाहिँ मागेर फास्ट्र्याक पनि त लिएको होइन नि त औषधि खरिदको प्रकरण पनि सेनाले मागेर लिएको होइन एउटा आपद विपद परेको बेलामा र एउटा राष्ट्रिय महत्त्वको विषयहरूमा सेनालाई सरकारले जिम्मा लाउँदाखेरि म गर्छु नि त भनेर आएको हो नि त त्यस्तो बेलामा त्यो सबै सरकारले जिम्मेवारी दियो दिएको विषयमा सेनाले चाहेर त लिएको होइन नि त यो संविधानमा पनि लेखेको छ संविधानमा के छ भने विकास निर्माणको कुराहरू आपद विपद परेको बेला विपद व्यवस्थापनको कुराहरू विपद परेको बेलामा र अन्य अवस्थामा पनि सरकारले सेनालाई जिम्मेवारी दिँदाखेरि गर्नुपर्छ भनेर संविधानमा पनि छ त्यो कुरा त्यस कारण त्यो संविधान र कानुनको ऊभित्र रहेर सेनाले लिएर काम गरेको छ उसको आफै कतिपय कमी कमजोरी होला नि त्यहाँनेरि तर उसको मात्रै कमी कमजोरीको कारण त्यो होइन त्यो कुरो चाहिँ प्रधान सेनापतिज्यूको अभिव्यक्तिबाट पनि स्पष्ट हुन आउँछ त्यो अविश्वास कसरी उत्पन्न भयो यसको पछाडिको के कारण हो यो जसले गर्दा रक्षा मन्त्री अर्थात् उप प्रधानमन्त्री त्यो भन्ने अवस्थामा प्रवेश गर्नुभयो र त्यसको विभिन्न जवाफ दिने क्रममा प्रधान सेनापति पनि त्यो स्थितिमा पुग्नुपर्ने स्थिति रह्यो यसले उत्पन्न हुने अब आगामी दिनको अवस्था कहाँ प्रवेश गर्न सक्छ अब मैले चाहिँ नि यसलाई त्यस्तो डिटेलमा गएर यो नै भनेर पिन पोइन्टै गरेर मैले त भन्न सक्दिनँ तर अब हामीले पनि मूल्याङ्कन गर्ने भनेको के हो भने नेपाली सेनाले निकालेका स्टेटमेन्ट वक्तव्यहरू यो अगाडिका कुराहरू काम गरेको शैली म पनि 8 वर्ष सेनासँग काम गरेको छु मेरो अनुभव काम गर्ने शैली अनि विभिन्न मिडियाहरूमा अभिव्यक्त भएका आएका कुराहरू र विशेषज्ञ यो सुरक्षा क्षेत्र अर्थात् विज्ञ क्षेत्रहरूबाट व्यक्त भएका कुराहरूको आधारमा हामीले पनि एउटा विश्लेषण गरेर भन्ने अभिव्यक्त गर्ने विषय हो र यसमा चाहिँ के भने अहिलेको प्रधान सेनापतिजी जो हुनुहुन्छ मलाई के लाग्छ भने मैले पनि उहाँसँग अब लामो समय म रक्षामा काम गर्दा त्यति बेलादेखि नै मलाई थाहा छ र अहिले उहाँले प्रधान सेनापति भएर आउनु भएपछि को अवस्थामा जुन किसिमले नेपाली सेनाभित्र एउटा सुधारका कार्यहरू जुन अनुशासनको कुराहरू र सेनाभित्र भएका चाहिँ यी भ्रष्टाचार अपारदर्शिताका कुराहरू त्यो त मिडियाहरूमा पनि आइरहेछ कतिको त जागिरै गइरहेछ त्यो कुरामा उहाँ जति दत्तचित्त भएर लाग्नु भएको छ त्यो कुरालाई हामीले नजर अन्दाज गर्न मिल्दैन त्यो कुरालाई हामीले सराहना नै गर्नुपर्छ सबैले
र त्यो परिवेशमा के छ भने यहाँ जुन विवादहरु उत्पन्न भएका छन् यो सेनाको कोर फंक्शन सेनाको कोर फंक्शन भन्नाले सेनाले गरिरहेको व्यवसायिक दक्षताको काम आफ्नो त्यो देखि भन्दा बाहिरको क्षेत्रबाट यो विवाद आको छ हामीले हेर्दा जस्तो सेनाको तालिमको कुरो शान्ति सेनामा जाने कुरो अर्थात सेनाका हात हतियार खरिदका विषयहरु अर्थात सेनाको आफ्नो इन्टर्नल चाहिँ नि उनीहरुको जुन पहिलेदेखि चलिआएको र एउटा सिस्टमबाट चलेको कुरा नको विषय भन्दा पनि हिजो चाहिँ नि ओम्नी ग्रुपले चाहिँ नि सामान ल्याउँदाखेरि मेडिकल सामग्री ल्याउँदाखेरि गरेको भ्रष्टाचार त्यहाँ भएको भ्रष्टाचारबाट चाहिँ नि त्यसमा सेनामाथि औलो ठडियो हो त्यसको पनि बेग्लै च्याप्टर छ त्यो किनभने त्यो पनि विषयवस्तु त हामीले बुद्धा सुन्दा लामै छ नि त्यो कुरा गएन त त्यसलाई पनि त विश्लेषण छनोट ठेकेदार छनोट सरकारले गर्छ होइन त्यो त ओम्नीबाट छुट्टिएर पछि सेनाले जी टु जीबाट ल्याएको कुरा छ त्यसको पनि विवाद पछि आएन त सेनाले पनि भनेको समयमा सामान ल्याएन महँगैमा ल्यायो क्वालिटी ल्याएन भन्ने त्यसको पनि आफ्नै एउटा त्यहाँ एउटा कथा व्यथाको कुरा सुनिन्छ अब यतापट्टि आएर चाहिँ नि जुन फास्ट ट्र्याकको विषय छ यो यो विषय दुईवटा विषय एउटा फास्ट ट्र्याकको र एउटा औषधि खरिदको विषय यो चाहिँ सेनाको व्यावसायिक क्षमत ऊ कार्यभन्दा गैर व्यावसायिक कामको विषयमा यो विवाद बढी आएको छ यसमा के छ भने सेना मात्रै इन्भल्भ छैन अब यसमा मन्त्रालय पनि यो डिसिजन मेकिङमा र अरू मन्त्रालयहरूले पनि यसमा सहयोग पुर्याउनु पर्ने र यसमा चाहिँ नि के छ भने इन्ट्रेस्ट पनि छ त्यहाँ फेरि कसको स्वार्थले काम गरे अब यहाँ इन्ट्रेस्ट के छ भने राजनीतिक पार्टीहरूका चाहिँ इन्ट्रेस्ट अब हुनसक्छ अब उच्च अहोदामा रहनेहरूको इन्ट्रेस्ट आफ्नो नभएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा र चाहिँ नि अब ठेकदारी इन्ट्रेस्ट अब त्यहाँको जनताको पनि इन्ट्रेस्ट होला तर जनताको मात्रै इन्ट्रेस्ट हो त भन्ने प्रश्न पनि आयो नि जस्तै जग्गाको कुरामा अब त्यसमा चाहिँ गृह मन्त्रालयले तदारुकताका साथ काम गरिदिनुपर्ने हो नि त त्यो कुराहरू होइन मुआब्जाको कुरा त सेनाले गर्ने होइन त्यस अनुरूप गृहले काम गरेका छैन काम सहयोग गरेको देखिएन नि यहाँनिर पर्याप्त मात्रामा जुन रूपमा सहयोग हुनुपर्ने त्यो देखिएन यहाँ त मैले त बायस भएर बोल्ने कुरा होइन नि मैले देखेको कुराहरूलाई देखेको कुरा मैले भन्दैछु र चाहिँ नि नेपाली सेनाको काम गर्ने शैली र नेपाली सेनाले सरकारले दिएको जिम्मेवारी वहन गर्दाखेरि उनीहरूले दृढतापूर्वक काम गर्ने शैली र अहिलेको प्रधान सेनापतिको चाहिँ एउटा एटिच्युड उहाँको कार्यशैली उहाँले गरिरहनु भएको उहाँ चाहिँ एउटा जिरो टोलरेन्स देखाउन खोज्दै हुनुहुन्छ हरेक कुरामा सराहना नै गरिएको छ त्यो त अहिले नेपालमा भएका प्रधान म एउटा कुरो भन्छु हिजोका प्रधान सेनापति मात्रै होइन हिजोका प्रधान सेनापति मात्रै होइन आज पनि नेपालका कुनै पनि अङ्गहरू चाहे त्यो कार्यपालिका होस् चाहे अर्को होस् न्यायालयको त कुरै नगरौँ अहिले कथा व्यथा नै बेग्लै भइसक्यो अब जति पनि निकाय संवैधानिक अङ्ग अरू मन्त्रालयमा सेनाको अहिलेको प्रधान सेनापतिले जति दत्तचित्त भएर एउटा यो सङ्गठनलाई म चाहिँ नि सुदृढ बनाउँछु भनेर लागेको पर्सनालिटी ड्राइभन कसलाई देखाउनु त एउटा कोही मैले त्यो कुनै व्यक्तिको यहाँ प्रशंसा गरे होइन र प्रधान सेनापति भनेको एउटा चाहिँ नेपाली सेनाको उच्च औदाको विशिष्ट उत एउटा मुख्य सचिव लेभलको चाहिँ एउटा कर्मचारी हो तर ऊ एउटा व्यक्ति पदाधिकारी मात्रै होइन नेपाली सेनाभित्र प्रधान सेनापति भनेको एउटा इन्स्टिट्युसन हो सेनाभित्रको शक्तिशाली इन्स्टिट्युसन हो किनभने सेना चेन अफ कमान्डबाट चल्छ त्यो चेन अफ कमान्डमा प्रधान सेनापति सदनमाथि हुन्छ र उनले विचार गरेर विश्लेषण गरेर दिएको आदेशलाई सेनाले पालना गर्नुपर्छ नभए सेना नै रहँदैन सेना नै रहँदैन त्यसकारण अब यहाँ प्रश्न के आउँछ भने तपाईँले सेनाको आदर्श पक्ष चरित्र त्यही हो किनभने सेना जहिले पनि अनुशासनमा चेन अफ कमान्डमा दृढतामा र स्टेबल इन्स्टिट्युसन र क्रेडिबिलिटी र इफिसियन्सी र क्रेडिबिलिटीमा चल्ने हो सेनाको क्रेडिबिलिटीमा अलिकति पनि यताउता आयो भने त्यसले राष्ट्रलाई चाहिँ भोलि राम्रो गर्दैन त्यसकारण यहाँ जुन प्रधान सेनापति स्वयं उपस्थित भएको र सचिव पनि उपस्थित भएको र सेनाका सकल दरबारमा उपस्थित भएको ठाउँमा रक्षा मन्त्रीजीले जुन लकिरका फकिर भनेर जुन एउटा दृष्टान्त दिनुभयो त्यो दृष्टान्त मलाई के लाग्छ भने मेरो यो विचार के हो भने त्यो त्यस किसिमको दृष्टान्त दिएर सेनालाई मात्र त्यसरी आक्षेप लगाउनु पर्ने किसिमको चाहिँ शोभनीय विषय ठहर्दैन भन्ने मलाई लाग्छ यो अब सवाल के रह्यो भने छ त रक्षा मन्त्रालय र नेपाली सेना जङ्गीय अड्डा हेडक्वार्टर बिच पारस्परिक समन्वय सहृदय र एकअर्काबीच समन्वयमा चल्ने संस्था चल्नुपर्छ यत्रो अविश्वासको स्थिति पैदा भयो यसले के अर्थ लाग्छ भने म एउटा फेरि म पनि कुनै त्यो
म एउटा संचारकर्मी भएको नाताले म अलि खुलेरै विषय उठान गर्न चाहन्छु. समस्या कहाँ पदार्पण गर्यो भने यस्तो अविश्वासका माझमा यो दुवै नेतृत्व सहज ढङ्गले चल्न सक्छ. अब यसमा अब यो विषयवस्तु यति विषयवस्तुमै सीमित हुँदाखेरि त यसलाई चाहिँ नि म्यानेज गर्न सकिने विषय छ यो मेरो विचारमा, होइन? अब यो कुरा भयो, अब त्यसपछि आफ्नो आफ्नो ठाउँमा काम गरेर समस्या हल गरिदिएर जाँदाखेरि. तर अब के छ भने आफ्नो आफ्नो बाटोमा अलिकति जुन हिँड्ने बाटोमा भोलि कुनै रक्षा मन्त्रालयले कुनै ढङ्गले एक खाले आदेश दियो, निर्देशन दियो भने यो हामी मान्दैनौँ, यो हाम्रो दायराभित्र पर्दैन भनेर सेनाले भनिदियो भने रक्षाले के गर्छ? अब त्यसरी सेनाले भन्ने कुरो चाहिँ अलिकति के छ भने सेनाले त जहिले पनि कानुन र संविधान सम्मत निर्णयहरूलाई मान्ने हो कि. अब यो मेडिकल सेनाले यसमा त मेडिकल आयातकै सवालमा पनि मान्छेले प्रश्न मेडिकल राजनीति संयन्त्र तिमीहरू कोल्याप्स अनि सबै सेना मेडिकल तिमीहरू के काम मेडिकल सामग्री खरिद ओम्नी पछिको घटना पछिको कुरामा पनि मैले सञ्चार माध्यमहरूमा त्यति बेर बोलेको थिएँ कि सेनालाई यो दिनु. अब त्यसमा पनि त्यति बेर धेरै टिकाटिप्पणी भएको थियो कि यो दिनु हुँदैन, सेनाले गैर व्यावसायिक क्षेत्रमा प्रवेश गर्नु हुँदैन, धेरै यसरी आफ्नो एक्टिभिटिज गैर व्यावसायिक क्षेत्रको एक्टिभिटिजलाई इन्लार्ज गर्दै जानु हुँदैन. त्यसो गर्दा सेना चाहिँ भोलि अरू ढङ्ग यसमा दुई तिनवटा कुरा छ. एउटा त सेनाको जनशक्ति पनि अनावश्यक रूपमा त्यता लाग्ने भयो, रिसोर्सहरू इनर्जी ऊर्जा सबै खर्च हुने भयो. दोस्रो कुरो उसको व्यावसायिक पक्ष चाहिँ ओझेलमा पर्छ कि भन्ने पनि प्रश्न आउँछ. त्यस कारण यसमा पनि एउटा डेमार्केसन र लक्ष्मण रेखा अब हुनुपर्ने अवस्था यहाँ देखिँदैछ एउटा यो प्रश्न. किनभने यो कुरो यो दुईवटा घटनाले देखाइसकेको छ मलाई त्यो लाग्छ है यो कुरा, किनभने एउटा लेसन हो यो सेनाको लागि पनि कति हदसम्म जाने भन्ने कुरो. अब जहाँसम्म तपाईँले उठान गर्नुभयो कि यो चाहिँ नि कस्तो रक्षा मन्त्रालय सेनाको सम्बन्ध, अब यो कुरो यस्ता कुराहरू बिचबिचमा आएका छन् नआएका होइनन्, पहिला पनि आउँथे कहिलेकाहीँ प्रकरणहरू, अब कहिलेकाहीँ त निकै अप्ठ्यारा प्रकरण पनि आए नि पहिला चाहिँ नि, अब कठुवाल चिपसाप हुँदाखेरिका प्रकरणहरू, पछि पनि अब भनौँ न अब डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा म चाहिँ निवृत्त रक्षा सचिव भएर बस्दा मैले त्यति बेर रथीको इस्युमा मैले अडान लिएर त्यो मैले रोकेको छु मैले आफैले त्यति बेर है. त्यसरी त म भन्दिनँ भन्दिनँ तर त्यति बेर पनि त्यो परिस्थिति छ. त्यति बेर पनि यस्ता बिचबिचमा कुराहरू आउँछन्, कहिले सचिवसँगको कुरा हुन्छ, कहिले प्रधान सेनापतिसँगको कुरो हुन्छ, कहिले के हुँदो रहेछ यो कुराहरू. तर के छ भने सेना जस्तो सेना भनेको राष्ट्रिय सेना हो र देशमा चाहिँ नि जसले पनि के बुझ्नुपर्छ भने यो कुरो कसरी बुझ्नुपर्छ भने सेना भनेको एउटा इलिमेन्ट अफ नेसनल पावरको इलिमेन्ट मध्ये हार्ड पावर सबभन्दा नम्बर वान पावर हो सेना. र सेना कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ, र सेनाको साग गिर्यो भने कसको साग गिर्छ? अस्तित्व अभिव्यक्ति भयो नि, म त्यहीँ आउँछु. त्यो अभिव्यक्तिबाट कसको साग उठ्यो अब एउटा कुरो के उठ्यो त्यो तपाईँलाई यस्तो लाग्दैन? किनभने मैले अघि पृष्ठभूमि अलिकति बताएँ, कार्यपालिका समाप्त दोस्तो छ, कार्यपालिका उप मानिसको कुनै त्यो आस्था विश्वास त्यो जनविश्वास घटेर गएको छ, राजनीतिक विधताहरू उपको प्रश्न हो. व्यवस्थापिका यो व्यवस्थापिका के काम गरिरहेछ नि, यी काम न काजको चाहिँ यत्रो खाने भत्ता उडाउने यस्तो खाले मानिसहरूको प्रश्न छ. न्यायपालिका कम्प्लिट पोलिटिसाइज भयो, जसको कारण सडकमा नारा उठ्न थालेको छ निर्णय उपर कतिपय सवाल उप कार्यपालिक व्यवस्थापिका न्यायपालिक ध्वस्त छ. अब यो काहीँ न काहीँ वर्ग सङ्घर्षको कुरा गरिन्छ अनि त्यो जनवादमा प्रवेश गर्ने कुरा पनि गरिन्छ. कतै यो योजनाबद्ध ढङ्गले शासकहरू किनभने कम्युनिस्टहरू अलिक वक्र रूपमा बुझिनुपर्छ, कम्युनिस्टलाई बुझ्दा पनि भनिन्छ नि यो योजनासहित एक्जिक्युटिभ अथोरिटी नै कतै यो प्रयास त गर्दैछैन ध्वस्त बनाउन भन्ने प्रश्न पनि कतिपय मानिस उठाउँछन् कि. यो मेरो प्रश्नभन्दा पनि मानिसहरूको यत्रतत्र यस्ता प्रश्न पनि उठेका छन्, छलफल बहसको विषय बन्न थालेको छ. सेना पनि बदनाम भयो, अब त्यो पनि सिद्धियो, त्यो पनि सिद्धियो, ऊ पनि सिद्धियो, अब पनि सेना पनि सिद्धिएपछि त के रह्यो र बाँकी? मुलुकको आन्तरिक राजनैतिक स्थिति, मुलुक सञ्चालनको सवाल उप यसरी पनि प्रश्न उठ्न थालेको छ. यो योजनाबद्ध कुनै काहीँ कुनै लक्ष्य प्राप्तिका लागि गरिएको गतिविधि त कतै होइन भन्ने मेरो जिज्ञासा. जीवराजी, तपाईँले सुरुमा पृष्ठभूमि सुरु गर्दा पनि यो कुरो उठान गर्नुभएको थियो, अहिले बिचमा पनि यो कुरो लिएर आउनुभयो हो कि. अब यो
कम्युनिस्ट भनेर वाद विवादपट्टि म धेरै जान्न तर मैले कसरी म राजनीतिक म मान्छे पनि होइन म अहिले एउटा अभियानमा छु र हामी राजनीतिक प्राणी हुन पनि सक्छौँ फेरि भोलि हामी त पनि हुन सक्छौँ आवश्यकता अब त्यो चाहिँ त्यसलाई नकार्न सकिन्न भोलिका दिनमा फेरि तर कुरो के छ यहाँनिर भने स्थिति गम्भीर छ किन गम्भीर छ भने कार्यपालिकाको यत्रो दुई तिहाई बहुमत हुँदा पनि काम गर्ने शैली हेर्नुहोस् र विषयान्तर भइरहेछ एकदम जुन जुन इस्यु चाहिँ आज इस्यु बन्नुपर्ने थियो त्यो इस्यु नबनेर नन इस्यु इस्यु बनिरहेछ मुलुकमा नारा होइन त्यो होइन राम जन्मभूमिका कुरा आइरहेछन् अर्को आइरहेछ त्यो कुरो इस्यु बन्ने इस्यु हो कि होइन त्यो एउटा छातीमा हात राखेर भन्दाखेरि के अहिले मुलुकले कार्यपालिकाको हिसाबले एड्रेस गर्नुपर्ने के हो अहिले एकातिर पार्टीभित्र उनीहरूको विग्रह एक किसिमको विग्रहको अवस्था छ अर्कोतिर काम गर्ने शैली सुशासन त अब एउटा कथामा मात्रै एउटा किताबमा मात्रै एउटा चाहिँ रिपोर्टमा मात्रै सीमित भयो जस्तो देखिँदैछ एउटा कुरा अब जहाँसम्म व्यवस्थापिकाको कुरो छ व्यवस्थापिका केही मान्छेहरूको मुठीमा बन्धक छ एकदम ठिक व्यवस्थापिकाले आफ्नो व्यवस्थापकीय भूमिका निर्वाह गरेको छ फ्रम दि भेरी बिगिनिङ के यो पार्लियामेन्ट्री डेमोक्रेसीको यही हो त हैसियत अभिगत र चाहिँ यसको लक्ष्य त्यस कारणले गर्दाखेरि नेपथ्यमा जसले दुई तिनजनाले जे निर्णय गर्छन् त्यही अहिले पनि त्यही कुरो छ यहाँनिर अहिले जतिसुकै हस्ताक्षर गरे पनि जे गरे पनि अन्तिममा दुई तिनजना व्यवस्थापिकाको हैसियतमा रहेको छैन र जहाँसम्म न्यायपालिकाको कुरो छ न्यायपालिका त यति ध्वस्त भइसकेका छ कि न्यायपालिका र संवैधानिक अङ्गहरू अख्तियारदेखि लिएर सबैलाई भन्छु म किनभने पार्टीका कार्यकर्ता भर्ना भएका छन् सबै हार्डकोरहरू त्यस कारण त्यसबाट मुलुकले के एक्सपेक्ट गर्न सक्छ अब र न्यायपालिका त न्यायपालिकामा त धेरै ठुलो सुधार र यसरी पार्टीका कार्यकर्ता भर्ना गर्ने र यस्तो अवस्था चाहिँ भइन्जेलसम्म न्यायपालिकाले न्याय सम्पादन कसरी गर्ला त अब कसको बेन्च हो के पर्छ अब के छ भने कुन कुन पक्षबाट नियुक्ति भएको माननीय न्यायाधीश हुनुहुन्छ अब त्यो पनि त प्रश्न होला नि त अब यो कुरो होइन अब यस्ता त आइरहेछन् नि कुराहरू बाहिर मैले मात्रै भने विषय होइन नि हो यो कुरो त त्यस कारण जुन कुरो भन्नै नहुने कुरो भनी भन्नु परेको छ सबैले ग्लानी भएर भन्नु परेको छ त्यस कारण यहाँ चाहिँ के छ भने फेरि उहाँहरूलाई शरम छैन फेरि उहाँहरूले पनि ती समाचार पढिरहनु भएको छ सबै दृश्य देखिरहनु भएको छ आफै करेक्सन गर्नु परेन त करेक्सन त हुनु पऱ्यो नि त आफ्नो आफ्नो ठाउँमा खोइ करेक्सन भएको र अब जहाँसम्म सेनाको मैले त पहिला पनि भनेको थिएँ जीवराजी के भनेको थिएँ भने योभन्दा अगाडि पनि मैले धेरैचोटि टेलिभिजनहरूमा बोलिसकेको छु यो विषयमा कि देशमा दुईवटा शक्ति दुईवटा चाहिँ नै महत्त्वपूर्ण निकायहरू एउटा न्यायालय र एउटा सेना यो दुईवटा बलियो हिँड्जेलसम्म देश अरू अङ्गहरू कमजोर भए पनि देश धेरै रास तलको अवस्थामा जान जाँदैन है भनेर तर आज न्यायालयको त्यो अवस्था पुग्यो अब अहिले सेनाको कुरो के छ भने नेपाली सेना यति दृढ भएर बस्नुको पछाडि के छ त पृष्ठभूमि अहिले पनि दृढ छ तुलनात्मक रूपमा भन्दाखेरि सेनाको अलिकति एउटा संवैधानिक हैसियत पनि हो संविधानले नि उसलाई केही कुराहरू भनिदिएको छ र नेपाली सेनाको प्रधान सेनापति चाहिँ नै प्रधान मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने छ संवैधानिक व्यवस्था एउटा र दोस्रो कुरो त्यो अरूभन्दा त्यसैले मैले इन्स्टिट्युसन पनि हो भन्दैछु मैले अब तपाईँले चाहिँ गृह मन्त्रालय ले चाहिँ नि आइजिपीलाई नियुक्ति गरेको र एकैछिनमा फ्याँकेको र गरेको र रक्षा मन्त्रालयको प्रधान सेनापति त्यो होइन आइजिपीहरू जस्तो अनुसन्धान होइन एउटा कुरो त सेनामा उपरथीदेखि विशिष्ट श्रेणी हुन्छ त्यहाँदेखि मास्तिरको रथी माथिल्लो विशिष्ट श्रेणी प्रधान सेनापति मुख्य सचिवकै रेङ्कमा चाहिँ हुन् अब एउटा कुरा मैले के भन्न खोजेको यहाँ भने अब मैले यो भन्दै गर्दाखेरि कृपा नेपाली अब यहाँले अघि जुन प्रश्न गर्नुभयो यो सबै उ गरेर सेनालाई पनि यो भित्रै बिथोल्न खोजेको यहाँ यो स्वार्थ जुन छ नि यो स्वार्थमा त्यो कुरो पनि केही मिसिएको हुनसक्छ त्यो चाहिँ म अब धेरै विश्लेषणको कुरो छ भन्न सक्दिनँ तर यहाँ चाहिँ व्यक्तिगत स्वार्थ नै बढी हावी भएको छ क्या के अर्थसँग राजनीतिक रूपमा चाहिँ अब आफ्नो मातहतमा ल्याएर आफ्नो स्वार्थ सिद्धि गर्न पाए हुन्थ्यो भन्ने पुलिस गुप्तचर सबै नेपाली सेनालाई पनि त्यस्तो पार्न सकिन्थ्यो कि भन्ने हरेक सरकारमा उनीहरूले खोजेका हुन्छन् तर सकेका छैन
बुझ्नु भएन यो यो कुरो सकेका छैनन् त्यस्तै सेनाको जस्तै लुरु लुरु खुरु खुरु त्यस्तो गर्न सकिन्छ कि भन्ने तर त्यो चाहिँ त्यो सेनाभित्र नसकेको हुनाले त्यसको पीडा पनि छ होला केही कुराहरूको स्वार्थको कुरा अब अर्को कुरा फेरि के छ भने अर्को कुरा म के पनि भन्छु भने यसमा स्वार्थ चलखेल र भ्रष्टाचारकै कुरो बढी आउँछ क्या यो भित्र अब भ्रष्ट आचरणै हो अब यो हो भनेर त म भन्दिनँ कतै न कतैबाट प्रत्यक्ष अप्रत्यक्ष रूपबाट नेपथ्यबाट छिर्या हुन्छ त्यो जस्तै ओम्नी प्रकरणमा छिर्यो नि अब सेनाबाट जिटुजी गर्नेमा पनि छिर्न खोजेको थियो होला कतैबाट त्यसको विश्लेषण हुनुपर्छ त्यो कुरो होइन अब त्यस्तै यो विश्लेषण त हुने काम कसले गर्ने होइन अब यसो नि मैले त अब के भन्छु भने देशमा यत्रो अख्तियार यस्तो छ होइन अख्तियार संवैधानिक अङ्गहरू यस्ता छन् कार्यपालिका व्यवस्थापिका न्यायपालिका यस्तो डावाडोलमा छ राजनैतिक दलका अगुवाहरूको मुलुकको लोयल्टी उप प्रश्न छ कुन बेला कुन दूतावासमा छिर्छन् कुन दूतले के गर्छ कहाँ पुग्छन् पत्तो छैन मुलुक यो अभिगतमा छ अनि कहाँबाट त्यो कार्यान्वयनको के नेपाली सेना कमजोर होस् भन्ने कुरो र नेपाली सेनाको शक्ति सामर्थ्य कमजोर होस् भन्ने कुरोको चलखेल त कुनै न कुनै रूपमा हरेक बेला भइ नै रहन्छ जस्तो लाग्छ मलाई किनभने सेना अहिलेसम्म यति एउटा इतिहास बोकेको सेना छ र जनतालाई परेको बेलामा जनताको पक्षमा उभिएकै सेना छ त्यसलाई चाहिँ हामीले कसरी लिने जनताको पक्षमा उभिएको कि अप्ठ्यारो परेको बेलामा सरेन्डर गरेको होइन त्यो सरेन्डर भन्ने कुरा यसो सरेन्डर भन्दा पनि अब यस्तो छ यसलाई उभिएको पनि भन्नुपर्छ अब सरेन्डर भनेर अर्थ लाउने कुरा त्यो आफ्नो ठाउँमा होला किनभने नत्र भने नसकेपछि सुन्नु न होइन अनि जनताको होइन तर त्यसपछि त्यो घटना घटिसकेपछि पनि त सहज रूपमा स्वीकारिएपछि त त्यसलाई त सरेन्डर भन्दा पनि स्वीकारेकै हो नि त नसकेपछि त स्वीकार जस्तो गणतन्त्र आउँदाखेरि पनि त नेपाली सेनाले त्यसपछि हिजो जुन साई नेपाली सेना भनिन्थ्यो पछि नेपाली सेना भयो अब यसमा मैले कुनै त्यस्तो वकालत गर्नुपर्ने जरुरी छैन के यो कुरामा अब कुरो के छ भने म मात्रै के भन्छु भने सेना जस्तो राष्ट्रिय एउटा चाहिँ नि सुरक्षाको प्रतिरक्षाको सबभन्दा उपल्लो निकाय र अहिलेसम्मको स्टेबल इन्स्टिट्युसन र अहिलेसम्म एपोलिटिकल राजनीति घुस्न नपाएको तर क्रमशः सुरु हुन्छ भन्ने खतरा छ यहाँ क्रमशः सुरु हुन सक्छ भन्ने खतरा मलाई पनि लागेको छ है यो विषयमा अहिलेसम्म त टिकेको छ तर भोलि गएर चाहिँ नि के भने अब पार्टी पार्टी गुट अब चाहिँ नि के भने अब धेरैजना त्यहाँ चाहिँ नि अब ऊ भइसकेपछि अब त्यो मर्यादा अब त्यो पोजिसन लिने कुरादेखि लिएर भोलि चिफ हुने कुरादेखि लिएर त्यसमा स्वाभाविक रूपमा नेपाली सेनामा नेतृत्व हस्तान्तरण भएन भने र अस्वाभाविक रूपमा नेतृत्व हस्तान्तरण हुने चलखेल भयो भने जस्तो प्रहरीहरूमा हुन्छ नि भइरहेछ नि त्यो सम्भावना तपाईँ त्यो सम्भावना हिजो पनि थियो आज पनि छ हिजो मैले पनि अनुभव गरेका छु त्यो सम्भावना त्यसमा अड्न सक्छ त हो अब त्यसमा किनभने अन्तिम घडीमा सुन्नु दुई तिनवटा कुराहरूबाट अडिन सक्नुपर्छ एउटा म भन्छु मेरो अनुभवको आधारमा रक्षा मन्त्रालयको प्रशासनिक नेतृत्व अडिन सक्नुपर्छ रक्षा मन्त्रालयको राजनीतिक नेतृत्वले कुरो बुझ्नुपर्छ रक्षा मन्त्रालयको प्रशासनिक नेतृत्व अडिन सक्नुपर्छ मेरो अनुभवको आधारमा म यो कुरो भन्दैछु रक्षा मन्त्रालयको प्रशासनिक नेतृत्व अडिन सक्नुपर्छ राजनीतिक नेतृत्वले कुरो बुझ्नुपर्छ र सेनाभित्रको इमिडिएट प्रधान सेनापति जो हुन्छ नि उनले त्यो सङ्गठनप्रति उसलाई माया हुनुपर्छ तिनवटा कुरो जहाँ सुशासन हुँदैन त्यहाँ प्रशासनै हुँदैन यो त जल्लरी शासन हो भन्छ नि त सुशासन नभएको देशमा के को प्रशासन हुन्छ जो आदेश पालक मात्रै छन् भनेर भन्छ अब यसलाई रिलेटिभ टर्ममा लानुपर्छ सुशासनलाई जस्तो कि अब हाम्रो केसमा चाहिँ धेरै वर्स्ट भइसक्यो सुशासन पनि कति त भन्ने कुरो आयो नि त यसको पनि हद छ नि सुशासनको जस्तो डिग्री छ नि जस्तो भ्रष्टाचारको डिग्री छ नि सुशासनको पनि डिग्री छ हो कि अब भ्रष्टाचारमा हामी एकदम बटममा पुग्छौँ अब सुशासनमा पनि हामी बटममा पुग्छौँ तर यसलाई बिस्तारै बिस्तारै कसरी उचाल्ने त र यो सुशासन कायम गर्नका लागि गफ गरेर भएन नि जसले पनि भन्छन् दुई तिनवटा कुरा छ अरे भनेर है एउटा भन्छन् पारदर्शिता हुनु पऱ्यो अरे एकाउन्टेबिलिटी हुनु पऱ्यो अरे जवाफदेता हो कि राइट मेन इन द राइट
पोजिसन हुनु पर्यो, प्रोफेसनलिजम हुनु पर्यो, इन्डियन्स हुनु पर्यो, जसले पनि भन्छ एभ्रीबडी स्पिक्स हो, तर व्यवहारमै नि त जुन अवस्थामा नेपालको राजनीति प्रशासनिक र अविश्वासको जुन स्थितिमा नेपाल प्रवेश गरेको छ यसले ल्याउने परिणाम तत्कालीन र दीर्घकालीनमा विषय उठान गर्न चाहिरहेको छु। तपाईँ एउटा यो अभियानमा पनि लागिरहनु भएको छ कि अहिलेको करेन्ट सिचुएसनलाई पनि सायद तपाईँ नजिकबाट बुझ्नुपर्ने हुन्छ। राजनीति जुन ढङ्गले विकास भइरहेको छ, नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको जुन ढङ्गको प्रबल उपस्थिति छ, कतिपय मानिस प्रश्न गर्छन्, फेरि सेनाकै विषय जोडिन्छ, झन्नै झन्नै 96-97 हजार सेना छ, कालापानी लिपुलेक लिम्पिया धुरा नक्सा त जारी भयो, भोलि लिन्ठिङ लिन्ठिङ नक्सा लिएर खड्गौली भोट माग्न जान्छन्, म त पृथ्वीनारायण शाहभन्दा ठुलो काम गरेँ भनेर, अनि कम्युनिस्टको सरकार काङ्ग्रेस प्रमुख प्रतिपक्ष भनेको छ, काँचो काँचो पत्तो छैन, अनि त्यो सेनाको प्रयोग चाहिँ केमा त? यस्तै यो राजनीतिक वृत्त राजनीतिक मानिसहरूको आदेश पालक मात्रै भएर बस्ने कि मुलुकप्रति उसको अरू थप जिम्मेवारी पनि केही छ भन्ने प्रश्न त जनताले उठाउँछ नि त, यसमा के गर्ने बताउनु त? यो चाहिँ नि बहुत गम्भीर पेचिलो र चाहिँ नि हिजोका दिनमा धेरै अस्पष्ट भएको प्रश्न हो यो पनि भन्छु म, किनभने कतिले भन्छन् सेना किन गइहाल्दैन त्यहाँ, के हेरेर बस्या त्यहाँ गइहाल्नुपर्ने होइन, त्यस्ता पनि भारतीय सेना कालापानीमा त्यस्ता अभिव्यक्ति पनि आउँछन् नि त एउटा। र अर्को कुरो हामीले यसमा के हेर्नुपर्छ भने हाम्रो देशको एउटा चाहिँ नि भू राजनीतिक अवस्था र हाम्रो देशको छिमेकीसँगको सम्बन्ध, एउटा छिमेकी भने दुइटै चाइना इन्डिया, मित्र राष्ट्रसँगको सम्बन्ध, एउटा भू राजनीति एउटा सम्बन्ध, यो जोडिया छ। अर्को हाम्रो शक्ति सामर्थ्य, शक्ति सामर्थ्य, अनि हाम्रो कूटनीतिक हाम्रो हैसियत अभिगत अवस्था र हाम्रो बोली र गराईको बिचको भेद, सबै नेताहरूको एकजनाको मात्रै होइन, र हामी कति आत्मनिर्भर र आत्मस्वाभिमान छौँ यो प्रश्न पनि, आत्मनिर्भर र आत्मस्वाभिमान पनि हामी कति छौँ भन्ने यो प्रश्न पनि, यी सबै प्रश्नहरूको एन्सर पहिला गरेर अनि सेनाको पनि कुरो जोड्नुपर्छ, ल्याएर सेनालाई मात्रै ल्याएर जोड्नु हुँदैन। हाम्रो सेना अहिलेसम्म कसरी ग्रोन अप भएर आइरहेछ, हिजो लडाइँ नलडेको होइन सेनाले, तिब्बतसँग भोटसँगका युद्ध, अङ्ग्रेजसँगका युद्ध, सुगौलीका सन्धि, भोटसँगका सन्धि, नेपाली सेनाको इतिहास हेर्ने हो भने छ नि त कुराकानी लडाइँको, त्यसलाई गौरवमय इतिहास छ। त्यसमा चाहिँ नि हिजो माओवादीसँगको फेरि त्यसपछिको एउटा द्वन्द्व युद्ध त्यो बेलामा, फेरि अब अहिले आएर भारतसँगको जुन विवाद सीमा विवाद छ यसमा के सीमामा चाहिँ के भने सीमा विवादमा जहिले पनि अहिलेसम्म यो बिचमा के देखिन्छ भने नापी विभाग गृह मन्त्रालय र परराष्ट्र इन्भल्भ भएको देखिन्छ क्या, सेना इन्भल्भै छैन। सेनालाई सेनामाले यसलाई हेर्नुपर्छ, सेनाको मुख्यालयमा पनि यो हेर्ने एउटा चाहिँ बेग्लै निर्देशनालय टाइपको चाहिँ, यो पहिला पनि बोलेको छु मैले विषयमा, एउटा हुनुपर्छ जसले नाप नक्सा सबै उसले कन्सर्न राख्नुपर्छ, मुलुकको चौधरी सरहदको सबै, र नेपाली सेनाले पनि, किनभने नेपाली सेनालाई संविधानले नै देशको भौगोलिक अखण्डता, राष्ट्रिय एकता, होइन, सार्वभौम सत्ता, स्वाभिमानको रक्षा गर्ने भनेर जिम्मेवारी दिएको छ कि, संवैधानिक जिम्मेवारी छ त्यहाँनिर, कर्तव्य हुनेछ भनेर। त्यस कारणले गर्दाखेरि सेनाले त्यो विषयबाट बाहिर रहन त सक्दैन नि, फेरि प्रतिरक्षाको कुरामा त सेना नै हो नि अन्तिममा, यदि प्रतिरक्षामा जानुपर्ने भयो भने को जान्छ त, सेना नै जाने हो नि। तर हाम्रो जस्तो देशमा भारतसँगको हिजोको हाम्रो सम्बन्ध, हामीले त्यसै अहिले उत्तेजित भएर बोल्ने विषय त होइन नि, यो त राजनीतिक र कूटनीतिक हिसाबले पहिला पहल गर्नु पर्यो नि त, त्यो पहलहरू बारम्बार हुनु पर्यो र ठोस हुनु पर्यो। अब चिड्याउने हिसाबले पनि त कतिपय कुराहरू गर्नु भएन, उनीहरूले हामीलाई दुःख दिए भने हामीले पनि त्यही लाइनमा हामी पनि गयौँ भनेदेखि त त्यो कुरो त भोलि समाधान हुँदैन नि, उनीहरूले गरेको हामीप्रति गरेको व्यवहारलाई हामीले बाहिर ल्याउँदै नङ्ग्याउँदै भनौँ न, हामीले हाम्रो व्यवहारलाई पनि त परिष्कृत गर्नु पर्यो, र हामी चाहिँ कूटनीतिक र राजनीतिक स्थितिमा दृढ छौँ भन्ने कुरो पनि त देखाउनु पर्यो नि त विश्व जनमतलाई पनि। हाम्रो जस्तो सानो मुलुकले बाँच्ने भनेको राजनीतिक चतुर्याई,
आर्थिक रूपमा आत्मनिर्भरता र कूटनीतिक रूपमा चाहिँ नि हाम्रो सफलताबाट हो, वारबाट होइन, मेरो यो मान्यता हो। लडाइँ अन्तिम लडाइँ होइन होइन, किनभने हामीसँग त्यस किसिम हो एकछिनको लागि, भोलि हामीलाई अति नै हो भने यहाँ हामी पनि लुते लुरे झाम्रे भएर बस्नुपर्छ। मैले भने होइन त्यो कुराकानी, किनभने हाम्रो सेना छ, त्यो सेनाको पनि एउटा आफ्नो समयमा त्यसको पनि काम उसले गर्छ आफ्नो जिम्मेवारी, तर बिफोर इन्टरिङ टु द्याट पोइन्ट हाम्रा अरू छन् नि त स्टेपहरू, त्यसमा हामी कति सजग भएर काम गरिरहेछौँ त अहिले। हाम्रो यसमा चतुर्याई, हाम्रो यसमा चाहिँ विश्व जनमतले विश्वमा अरू पनि त देशहरू छन्, संयुक्त राष्ट्रसङ्घ छ, अरू मुलुकहरू छन्, छिमेकी मुलुक छ, अर्को शक्ति राष्ट्र मुलुकहरू छन्। तर के भने एउटापट्टि फेरि ढल्किएको, हिजो माइक्रो म्यानेजमेन्ट भन्थे, अर्कोपट्टिको माइक्रो म्यानेजमेन्ट सुरु भयो भने के हुन्छ नि? यहाँ त्यो पनि त कुरो आयो नि फेरि, खालि माइक्रो म्यानेजमेन्ट मात्रै त अब यहाँनिर देखिहाल्यो नि। अस्ति पनि त हामीले अब भने घाम जतिकै छर्लङ्ग छ नि। तपाईँ अलिकति विगतलाई पनि राम्रो बुझ्ने मान्छे भएको हुनाले यो म मौकाको सदुपयोग गरिहाल्छु। सेनाको अलिकति पछिल्लो अवस्था हेर्दा 46 राजनीतिक परिवर्तनपछि जब गिरिजाप्रसाद यो देशको प्रधानमन्त्री भए, त्यहाँ सेनामाथि फेरि उनले एउटा प्रयास गरेका छन्, अर्थात् त्यो सेकेन्ड लप्टनहरू जो भनिन्छ सेनामा लप्टन हुन्छ नि, त्यो चाहिँ किन अधिकृत छ र सुब्बा भनेर कतिपय महिना तलबै नखाई सेना बसेको त्यो इतिहास मैले जसम्म मैले तपाईँलाई सम्झेँ। तत्पश्चात फेरि प्रचण्ड आए, अर्को परिवर्तन पश्चात प्रचण्डले एउटा प्रयास गरे, फलत सेनामा एउटा स्थिति बन्यो। कतिपय मानिसले ए कटुवाल त किन त्यो उताकोबाट छारीमा पो बच्यो, नभए त सेनालाई त ध्वस्तै बनाइदियो, उताको छारीमा प्रवेश गर्यो भनेर दक्षिणसँग जोडेर पनि मानिसले प्रश्न उठाए, मैले प्रश्न मात्रै उठाएको। अब फेरि अहिले सैन्य तागत र राजनीतिक जो शासक राजनीतिक शासक भने मैले यो बिच एउटा अविश्वास अप्ठ्यारो अवस्था सृजना भएको छ। अब यसको उठान जसरी भयो नि बैठान के त, अब जुन समस्या त आयो काहीँ न काहीँ अविश्वास भयो, अब एकले अर्कालाई आम्ने सामने बस्दा पनि अविश्वास गर्ने स्थिति त बन्यो, प्रश्न उठ्यो नि, यसको बैठान अब कसरी हुनुपर्छ, के हुन्छ यसको निकास के हुन्छ? पहिलो कुरो त एउटा कुरो म के पनि यहाँ मेरो कुरा भन्न चाहन्छु भने सबै दर्शक सामु, नेपाली सेनाको जिम्मेवारी पनि बृहत् छ वास्तवमा भन्ने हो भने, किनभने उसको प्रोफेसनल जुन कामहरू छ त्यो नै हेर्ने हो भने प्राकृतिक संरक्षणदेखि राष्ट्रिय निकुञ्जका संरक्षणदेखि लिएर भिभिआइपीका सुरक्षादेखि लिएर देशलाई अप्ठ्यारो परेका बेला आपद विपददेखि लिएर अब चाहिँ नि भनौँ एक किसिमको चाहिँ नि अब शान्ति सेनामा नेपालको चाहिँ नि एउटा कूटनीतिलाई पनि सपोर्ट गर्नेदेखि धेरै किसिमको बृहत् र नेपाली सेनाको काम जुन छ नि त्यो रक्षा मन्त्रालयको मात्रै चाहिँ नि एउटा मन्त्रालय र सेनाको मात्रै एउटा चाहिँ नि वारपार यसो चाहिँ नि जाने आउने छैन। सेनाको काम भने अरू मन्त्रालयहरूसँग पनि रिलेटेड छ क्या, जस्तो वनसँग वातावरणसँग, त्यसपछि गएर गृहसँग पनि शान्ति सुरक्षाको विषयमा होइन, अब अरू उद्योग धन्दाहरूसँग पनि विभिन्न डायमेन्डसँग जोडिया छ क्या प्रत्यक्ष अप्रत्यक्ष रूपमा, एउटा कुरो। दोस्रो कुरो, हिजोको दिनमा नेपाली सेनाको मन्त्री चाहिँ प्रधानमन्त्री हुने पनि त थियो नि, मोस्ट अफ द म आफै रक्षा मन्त्रालयमा निमित्त कामु सचिव भएर बसेका बेलामा तिनजना प्रधानमन्त्री दुईजना चाहिँ पुरा रूपले एक दुई दिन एकजना खिलराज रेग्मीजी र चाहिँ सुशील कोइराला त उहाँ रक्षामन्त्री नै हुनुभयो, मैले निमित्त कामु भएर उहाँहरूसँग काम गरेँ है। अब त्यसलाई अलिकति त्यो सेनाको एउटा कामको एउटा विस्तृत दायरा र त्यो सेना सङ्गठनको एउटा प्रोफेसनालिजम र त्यसको संवेदनशीलतालाई बुझ्नुपर्छ भन्ने पनि इन्डिकेसन हो क्या, यो कुराहरू एउटा कुरा इन्डिकेसन हो एउटा यो। र दोस्रो कुरो, अहिले जुन कुरोहरू आएको छ नि यो कुरोहरू मलाई लाग्छ यो पोलिटिकल फ्रन्टको बढी अर्थात् कुनै कूटनीतिक फ्रन्टको बढी भन्दा यो चाहिँ अलिकति स्वार्थ अहिले है अहिलेको परिवेश, मैले यो दुईवटा कुरालाई भनेको, मैले यो स्वार्थ भने कुन स्वार्थ, स्वार्थ भनेको मैले अघि भने नि यो जस्तो त्यहाँ अधिकारिक पक्ष होइन, अघि त खोकनाको जग्गामा पनि प्रधान सेनापति स्वयंले एउटा कुरो के अभिव्यक्त गर्नुभयो भने जनताको मात्रै कन्सर्न हो कि त्यो अरू पनि कुरो छ त त्यो जग्गामा भन्ने कुरो, त्यसको मतलब अब मैले चाहिँ के सङ्गा गर्नुभयो पत्र पत्रिकामा के पनि आएको छ भने पत्र पत्रिकामा आएको कुरा छ है यो मिडियाहरूमा कि त्यहाँ नेपालका इन्फ्लुएन्सियल मान्छेहरूले पोलिटिकल पार्टिजकै मान्छेहरूले जग्गा किनेका छन् है, र तिनीहरू कोही यताबाट बाटो लाने भन्छन् कोही उताबाट ताना तान क्या त्यो आफ्नो स्वार्थको लागि, त्यस कारण त्यसले पनि त्यो ढिलो गर्नमा त्यहाँ काम गरेका छ भन्ने पनि यहाँ कुरो आएको छ। अब यो अध्ययनको विषय होला यो, मैले चाहिँ मैले पनि अब यो म त त्यहाँ अहिले कार्यरत होइन मान्छे, तर मैले चाहिँ मिडियाहरूमा र अरू धेरै प्रखर रूपले आएको देखाएको छु क्या यो कुरालाई,
र यसको सत्य तथ्य के हो यो पनि त आखिर राम्ररी छानबिन हुनु पनि त यो आउँछ नि अगाडि एउटा कुरा र अर्को कुरा अहिले यो चाहिँ बढीभन्दा बढी स्वार्थ प्रेरितै छ यो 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 चाहिँ नि के भनी एक किसिमको अब जस्तै कन्सल्टेन्ट नियुक्तिको विषय एउटा उठेको छ नि त्यसमा चाहिँ नि अब किन डिले भयो किन सूचना पनि बाहिर इन्फर्मेसनको कुरो पनि आएको छ दोस्रो कुरो त्यहाँ चाहिँ नि धेरै पीडा भएको छ भनेको छ के हो त त्यो भन्दाखेरि त्यसमा चाहिँ नि के भनी अलिकति सेनाले आफूले चाहिँ नि गर्न खोजेको भन्दा बाहिरतिरबाट इन्फ्लुएन्स अरूबाट भयो कि भन्ने इन्डिकेसन यहाँ चाहिँ नि मैले बुझ्छु म अब अलिकति क्लियर अलिक कार्यक्रमको अन्त्यमा प्रधानमन्त्री कस्तो अवस्थामा छन् भने ईश्वर पोखरेललाई उनी हटाउन सक्ने स्थितिमा किनभने उनको पार्टीको उनी पछिको वरियताको हिसाबमा महत्त्वपूर्ण जिम्मेवारी उनको छ उनलाई हटाइयो भने उनी आफै अप्ठ्यारोमा पर्ने स्थितिमा छन् अनि त राजनीति तरल अवस्थामा छ राजनीति आन्तरिक सत्तारूढ दलभित्रको अप्ठ्यारो स्थितिका कारण यो राजनीति कोर्स यही रूपमा जान्छ कि कता हुन्छ यही प्रधानमन्त्रीले निरन्तरता नेतृत्व प्रदान गर्छन् कि अरू अर्को अवस्था बन्छ भन्ने एउटा जिज्ञासाको रूपमा पनि छ यस्तो स्थितिमा जुन अविश्वासको अवस्था प्रवेश भएको छ नेपालको राजनीति अविश्वासमा र प्रशासनिक सुरक्षा संयन्त्र र राजनीतिक नेतृत्व बिचको यो टकरावको जुन अवस्था छ यसले ल्याउने परिणाम उपर चाहिँ तपाईँ के देख्नुहुन्छ किनभने सहज ढङ्गले यो अवतरण हुन्छ मैले यसलाई म कुनै ठोकुवा गरेर अर्थात् कुनै यो विषयलाई म चाहिँ नि त्यसरी एउटा चाहिँ नि एक्ज्याक्ट रूपबाट एउटा चाहिँ नि एकदम मेरो आफ्नो चाहिँ नि एउटा उसबाट म भन्न सक्दिनँ यो पोलिटिकल कुरा पनि हो किनभने अब उहाँहरूको पोलिटिकल कुरा छ को कता छ कसको पक्षमा विपक्षमा को छ किनभने यो एउटा राजनीतिक कुरो भयो तर म एउटा चाहिँ नि व्यावसायिक हिसाबले र चाहिँ नि एउटा प्रिन्सिपलको हिसाबले नीति सिद्धान्त व्यावसायिकता र नेपाली सेनाको चाहिँ नि एउटा गरिमा र क्रेडिबिलिटीको हिसाबले बोल्छु बोल्दाखेरि अब सेना जस्तो एउटा महत्त्वपूर्ण इन्स्टिट्युसनको विषयमा यस्ता किसिमका वाद विवादहरू आउनु किमार्थ पनि शोभनीय छैन म एउटा कुरो यो भन्छु र यसमा कसको के भूमिका छ अर्थात् यो कुरो किन यसरी आइरहेछ अलिकति त आयो नि त जे आए पनि होइन के छ भन्ने कुरोको जिम्मेवार व्यक्तिहरूले यसलाई चाहिँ लिनुपर्छ ग्रहण गर्नुपर्छ जसमा जिम्मेवारी छ यो कुराको जस्तो प्रधानमन्त्री नै हो नि अल्टिमेट प्रधान सेनापतिले तत्कालै प्रधानमन्त्रीलाई भेट्न जानुभएको छ तर के कुरा भयो सार्वजनिक भएको छैन बाहिर आएको छैन र खुद उप प्रधानमन्त्री रक्षा मन्त्रीजीले पनि यसलाई रियलाइज गर्नुपर्छ र चाहिँ नि नेपाली सेनाले पनि सोच्नुपर्छ यो कुराको ग्राभिटी कति हो के हो मेरो भनाइ किनभने सेनाको ग्राभिटी यसको ग्राभिटी ओके यसको ग्राभिटी यसको गुरुत्व कति छ यो कुराको यसले सेनाको प्रोफेसनलिजमलाई सेनाको क्रेडिबिलिटीलाई सेनाको आफ्नो एउटा चाहिँ पर्फर्मेन्सलाई सेनाको भोलिको निरन्तरता राष्ट्रप्रतिको उसको संवैधानिक भूमिकालाई र सेनाको नेतृत्वको एउटा ओझलाई त्यो पनि भन्छु म किनभने सेना भने त चेन अफ कमान्डर चल्ने हो नि त त्यसको त्यो सेनाको नेतृत्वको त्यो सामर्थ्य गुम्यो भने सेनाको पनि स्ट्रेन्थ जान्छ यो तपाईँको ढाड भाँचे जस्तै हो मेरुदण्ड भाँच्यो भने के हुन्छ भन्नु त त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई विचार गरेर जिम्मेवार जो जो छन् उनीहरूले सोच्नुपर्छ र काहीँ कमी कमजोरी भएकै छ भने त्यो कमी कमजोरीलाई इमिडिएटली करेक्सन गर्नुपर्छ त्यसमा हेजिटेसन गर्नु हुँदैन कसैले पनि हस् म अरू विषय उठान गर्न चाहन्थेँ समयले यतिसम्म साथ दियो कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो अलिकति समसामयिक विषयमा अलि पेचिलो विषयमा पनि मलाई चाहिँ आफ्नो अभिव्यक्त मेरा आफ्ना विचारहरू अभिव्यक्त गर्ने मौका दिनुभयो त्यसमा यो टिभीलाई र व्यक्तिगत रूपमा जीवरामजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो देवेन्द्र सिटौला पूर्व रक्षा सचिव एज ए एउटा सुरक्षाविदको हिसाबले मैले उहाँसँग समसामयिक पछिल्लो विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले विषयहरू पस्कने प्रयत्न गरेँ मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार